दर्शकबिन तपाई यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकै साथ हेर्दै हुनुहुन्छ। आज हामी विशेष कुराकानीमा रहेका छौँ जुन रहेको छ जुन तपाईँको नायिका हुनुहुन्छ एलिजा गौतम। उहाँले दर खाने बेलामा जुन डान्स गर्नुभएको थियो जुन काला चस्मा भनेर त्यसमा अलिकति विकृति फैलिएको हो कि भन्ने कुरा पनि आइरहेको छ। किन त्यसरी डान्स गरेको होला अलिकति समाजलाई पनि अलिकति विकृति भयो भन्ने जस्तो पनि आयो। पुण्य सरलाई चाहिँ यसलाई चाहिँ कसरी लिनु भएको छ ल सर्वप्रथम स्वागत छ सम्पूर्ण मिडियामा। धेरै धेरै धन्यवाद नमस्ते आराम हुन्छ है ठिक छु। यो विकृति हो कि होइन पनि सर अब यसलाई यसरी हेर्नु पर्यो। हजुर एलिजा गौतमजी ऋषि धमलाजीको पत्नीको रूपमा पहिला चिनिनु भयो। ऋषि धमलाजीले तामझामका साथ हाम्रो गौतम चेलिनी बिहा गर्नुभयो र अलिकति कलाकारिता क्षेत्रमा ऋषिजीको पनि इन्ट्रेस्ट तर कलाकार टाइपकै व्यक्तित्व हुन चाहने एलिजा बहिनी म बहिनी भन्छु उहाँलाई उहाँसँग उहाँको लगनगाँठो गाँसियो ऋषिजीको त्यसपछि एलिजाको भाग्यको द्वार पनि खोलेको हो कि जस्तो लाग्छ। हुन त एलिजा स्वयंले मसँग विवाह गरेपछि ऋषिलाई झन् फलिफाप भयो भनेर भन्नुहुन्छ। चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला अनि ऋषि धमलाको श्रीमती एलिजा गौतम। एलिजा बहिनीलाई म सहानुभूति दिन्छु उहाँलाई म सद्भाव राख्छु उहाँको प्रगतिको कामना गर्छु उहाँलाई उत्तरोत्तर प्रगति मिलोस् म कामना गर्छु। तर केही समय यता मैले कस्ता कस्ता भिडियो देख्नु परेको छ ताजुब लाग्छ। अब उहाँमा अलिकति मोडल हुने राम्रो नायिका हुने उत्पात सोख रहेछ यो कुरा पनि तपाईँलाई थाहा छ। अब एलिजा गौतमका पोज पोजका फोटाहरू आउँछन् अनि विभिन्न खालका टिकटकहरू आउँछन् अनि त्यसपछि कहिले उहाँ एकदम आँसु चुहाउँदै रुँदै गरेको टिकटक पनि आउँछ होइन एउटा कुन चाहिँ हिन्दी फिल्मको मैले गीत पनि अहिले चाहिँ यो जुन कालो चस्मावाला छ हुन त मैले पनि कालो चस्मा लगाएको छु है फेरि मेरो कालो चस्मा चाहिँ प्रतीकात्मक कुरो मात्रै हो। अब तर काला चस्मावाला गीतमा अब यो दर खाने पनि के हो यो चलन पहिला दर खाने भने एक दिन हुन्थ्यो तिजको अगाडि अहिले त महिनौँदेखि हप्तौँदेखि दर खाएको खाई खाएको खाई बोसो पनि बढ्ला भन्ने चिन्ता पनि छैन चेलीबेटीलाई। त्यसो त अब डिस्को डान्स गरेर तिजको गीत गाएपछि छम छम नाचेर त्यो बोसो घटाउने होला। अब त्यही क्रममा काहीँ एउटा कार्यक्रम भए रहेछ अनि ऋषि धमलाजीले राखी सावन्तको जस्तो डान्स गर्न भ्याउनु भयो। पहिला पहिला सारङ्गा श्रेष्ठले हामीलाई पनि मायाले हेर पार्वती लै लै लैमा त्यस्तै डान्स गर्नुभएको थियो। अब त्योभन्दा खतरनाक अब त्यो डान्स पनि कस्तो मुभमा हो कस्तो एक्सनमा हो अलिकति लाज मर्नु छ है बसेर सुतेर नाचे अब अलिक सर्पिलो तरिकाले सर्प जस्तो अथवा त्यो के टाइपको डान्स हो के टाइपको डान्स हो सभ्यता देखेन। अब अर्को कुरा के भने ऋषि धमलाको श्रीमती एलिजा गौतम मम पनि हुनुहुन्छ आमा पनि हुनुहुन्छ दुई दुईवटा बच्चा हेर्न लायकको भिडियो छ त्यो यसलाई यसरी भनौँ हेर्न लायक भएरै त हेरेँ होला नि सोसाइटीमा होइन अब पचाउने नपचाउने कुरो त इट डिपेन्ड्स अन युर सेल्फ तपाईँ कसरी त्यसलाई इन्टरप्रिटेसन गर्नुहुन्छ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि मलाई चाहिँ अलिकति पचाउनको लागि गाह्रो भएको हुनाले हाजबोला क्यान्डी नै खानुपर्ने अवस्था भयो। योभन्दा अगाडि पनि एलिजाको भिडियो हेरेपछि पुण्य सरलाई चाहिँ हाजबोला क्यान्डी नै चाहिने भयो यस्तो हो। पहिलो कुरो त यहाँ हाम्रो गौतम चेली पनि हो उहाँ ऋषिजीको हामी ससुराली खलक एक हिसाबले मेरो बहिनी हो एलिजा गौतम होइन। अब एलिजा गौतमको मेरो बहिनी एलिजा गौतमको त्यस ढङ्गको भिडियो आउँदा मेरो मन कटक्कै काट्यो। म टेलिफोन गरेर उनलाई सम्झाउने पक्षमा थिएँ टेलिफोन लाग्दैन। र अर्को कुरा म तपाईँलाई भनिहालौँ कि याद गर्नु होला योभन्दा अगाडि पनि अजिब अजिबका भिडियोहरू आए। एकचोटि ऋषि धमलाजीले एउटा सुटिङ रिपोर्टमा टिकटक बनाएको रहेछ त्यहाँ के भन्नुभएको रहेछ भने दुनियाँमा उहाँ कस्तो त्यागी अथवा उदारपति हो जसले आफ्नो पत्नीलाई खुलायाम इन्टरभ्यू लिन्छ। अब अचम्मको कुरा के भने तपाईँ भनेर गेस्टको रूपमा पत्नीलाई डाकेर इन्टरभ्यू लिनुभयो उहाँले अनि त्यसपछि तपाईँको अभिनय त त्यति राम्रो छैन पनि भन्न भ्याउनुभयो त्यतिखेर र याद गर्नुहोला ऋषि धमलाजी श्रीमतीको कारण सुखी खुसी हुनुहुन्छ कि दुखी त्यो उहाँको कुरा हो। तर ऋषिजी स्वयंले के भन्नुभएको छ भने मैले 1.5 करोड रुपियाँ फिल्ममा डुबाएँ उहाँको के फिल्म रे एउटा समुद्र पण्डितजीसँग को स्टार बनेर नायिका बनेर खेलेको एउटा फिल्म कोइनुर होइन यस्तै के छ हो त्यो फिल्ममा चाहिँ करिब करिब 1.5 करोड रुपियाँ स्वाहा
चुनाव आएछ ऋषिजी भाई धन्य वहाँ ऋषि हुनुहुन्छ चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला र वहाँ ऋषि मुनि तुल्य हुनुहुन्छ र वहाँले त्यसलाई सहनुभयो हुन त ससुरालीको पैसा भन्नुभएको छ ससुराली त्यति धनी होलान् र जस्तो लाग्छ आई मे बी रङ बट आई थिङ्क सो हुन पनि सक्छन् ससुराली धनी पनि हुन सक्छ ऋषि धमलाले के भन्नुभएको थियो भने पहिला कोही जति पनि अन्तर्वार्ताहरूमा जतिलाई पनि गेस्टलाई बोलाउनुहुन्छ होइन नायिकाहरूलाई चाहिँ तपाईँले यति छोटा कपडा लाउनुहुन्छ होइन यति के अरे अलिक भर्खर टाइपले चाहिँ डान्स गर्नुहुन्छ भन्नुभयो सबैलाई भन्नुभयो तर आफ्नै श्रीमती यसरी छाडेर नाचिराख्नु भएको छ क्या अब यस्तो हेर्नुहोस् पहिलो कुरो त कसैको पनि घर परिवार चुस्त दुरुस्त तन्दुरुस्त होस् राम्रो होस् असल होस् कुन्न कुन्न बानी मुन्न मुन्न बुद्धि त्यसलाई तपाईँले हेर्ने आफ्नो नजर हो फुलको आँखामा फुलै संसार हो कि काँडाको आँखामा काँडै संसार आयन आनी छोइङ डोल्माको यो गीत तपाईँले पक्कै पनि सुन्नु भएको छ र मलाई चाहिँ ताजुब के मन लाग्यो भने ऋषिजीले त्यो सुटिङ रिपोर्टको म कुरा गर्दै थिएँ अनि कुन चाहिँ एउटा नायकको अँगालोमा उहाँ बेरिनु भयो लठारिनु भयो गाउँले भाषामा भन्नुपर्दा अनि तपाईँहरूको प्रेम कस्तो चलिरहेको छ भनेर प्रश्न गर्नुहुन्छ वा आफ्नै पत्नीलाई अचम्म लाग्यो मलाई त त्यो भिडियो पनि तपाईँले हेर्नु भएको होला त्यस कारणले गर्दाखेरि अब होइन ऋषि धमलाको पत्नीले एउटा हिन्दी फिल्ममा आँसु चुहाउँदै एलिजा बहिनीले मेरो त बहिनी हो बहिनीले जसरी एउटा भिडियो पनि बनाउनु भयो हरे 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 यस्तै केमा हो होइन हिन्दी गीतमा मैले ले चल गर चल गय प्रिया यस्तै के गीत थियो होइन हो त्यसमा उहाँले बनाउनु भएको थियो अर्को कुरा के छ भने उहाँ पोस्ट मोडर्न हुनुहुन्छ ऋषिजीको श्रीमती अब एउटा मैले स्विमिङ पुलमा पनि देखाएको थिएँ कि क्या स्विमिङ पुलमा पनि सुन्नुहोस् नायक को हो पुष्पल खड्का हो कि को कहिले समुद्र पण्डित कहिले पुष्पल खड्कासँग ए एकदम स्वच्छन्द तरिकाले हट हट सिन बोल्ड सिन पानी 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 भन्ने गीतमा पनि टिकटक बनाएको देख्छु होइन आज दिल हे पानी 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 सानी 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 हो यो टाइपको गीतमा पनि उहाँले टिकटक बनाएको देखि उहाँले अत्याधिक स्वतन्त्रताको उपयोग गर्नुभएको छ उहाँका यसपटक हामी अलिकति गरिब गुरुवालाई सेवा गर्नको निम्ति पोहोर साल देउसी खेल्न पनि गएका थियौँ सुन्दर घर छ उहाँको त्यहाँ पुग्यौँ अब ऋषिजीको निन्द्रा त 3 घन्टा अरे कसरी पुर्याउनुहुन्छ थाहा छैन म त कुम्भकर्ण जस्तो छु सुतिसकेपछि 7 घन्टा त मलाई चलाउनै पाइँदैन त्यस्तो खालको गहिरो निन्द्रा सुत्छु अनि नजाने ऋषिजी पनि अब झन् वैश्य लागिरहेको जस्तो ट्रेडमिलमा दौडिए जस्तो के म यति कुरा भन्छु कि नाम होस् या बदनाम गुमनाम कहिल्यै नहोस् हट हट पोज दिएर भने पनि एलिजा गौतम सधैँभरि ल्याम्पलाइटमा आउन चाहनुहुन्छ उहाँ लामो समय क्यानाडा बस्नुभयो फेरि नेपाल आउनुभएको छ कहिले जानुहुन्छ थाहा छैन उहाँ त्यहाँको पिआर जस्तो लाग्छ अब ऋषि धमलाको लागि उहाँ एउटा उन्नति र प्रगतिको सुखको स्रोत भइदिनुहोस् दुःखको स्रोत नहुनुहोस् ऋषि धमलाजी डाउन टु अर्थ निकै मेहनत गरेर आएको मान्छे हो हिट हुनुको लागि त्यसै गर्नुपर्दो रहेछ त्यसै जस्तो डान्स गरे पनि हिट भइदिँदो रहेछ अब यस्तो हो कुरा के हुन्छ भने पुण्य गौतम स्वाभाविक रूपमा स्वाभाविक पहिरनका साथ आएर इन्टरभ्यू दिँदा पनि उसको चल्छ कोहीलाई इन्टरभ्यू दिन कोही भाले जस्तो हुनुपर्ने कोही सुन मान्छे हुनुपर्ने कोही नुन मान्छे हुनुपर्ने कोही बनझाँक्री हुनुपर्ने कोही झाँक्री हुनुपर्ने कोही चाभी हुनुपर्ने अनि कोही के डन हुनुपर्ने आदि इत्यादि छ नि त त्यस कारणले गर्दाखेरि यद्यपि चाभीको अभिनय राम्रो छ मैले नाम ल्याए अरू साथीहरू पनि ठिक ठिकै हुनुहुन्छ भन्नुको मतलब एलिजाजी पनि उहाँ अब प्रियङ्का कार्की त होइन होला अथवा उहाँ साम्राज्ञी होइन उहाँ अर्को सृष्टि श्रेष्ठ होइन होला मलिना जोशी होइन त्यस कारणले गर्दाखेरि उहाँले अलिकति अतिरिक्त स्टन्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ उहाँलाई त्यस्तो कुरामा लाज पनि छैन समाजले के भन्छ मतलब पनि छैन खुट्टा तान्दै गर सहीमा अगाडि बढ्नु भएको छ यस्तो लाग्छ कि उहाँ नेपालमा होइन युरोपियन सभ्यतामा बाँचिरहनु भएको छ र उहाँ 21औँ शताब्दीको होइन 23औँ शताब्दीको पोस्ट मोडर्न महिला हुनुहुन्छ र उहाँलाई उहाँको त्यो सिन हेर्दा ऋषि धमलाजी मख परेको देख्दा पो म छक्क परे त ऋषिजी खुसी नभएको भए एउटा त के हुन्छ भने अब फ्याक्ट कुरा गर्दा ऋषि धमलाजी जोइटिङले त होइन नि त होइन नि पत्नीले भन्नासाथ झसङ्ग हुने डराउने अनि त्यसपछि हस्याङ फस्याङ हाप झाप गर्दै दौडिनुपर्ने बाध्यता त उहाँलाई छैन होला पक्कै पनि पति पत्नीको बिचमा हार्दिक सम्बन्ध होला
मार्केट में चलेका अनेक रंगीन हल्ला को विषय में म जानै चाहन्न किनभने कसैको पनि व्यक्तिगत जिंदगी में छेद्रान्वेषण गर्नु हुँदैन कसैको पनि निजी जिंदगी में चियोचप्चो गर्नु हुँदैन। अब यति कुरा चाहिँ पक्का हो कि आज बाहुनहरू डाउन भइरहेको बेला ऋषि मुनिहरू शिशि मुनिमा पुगेको बेला 24 घंटा में 20 घंटा मेहनत करने ऋषि धमला 1 घंटा चाहे खान बाथरूम बस्न नुहन दाबी काटना लग्ला वहाँ लाइन बाकी समय 3 घंटा सुत्न रे 20 घंटा खट्छु भू वहाँ मेसिन हो कि क्या हो। अब एलिजाजी में आनंद हो अंगालो बारी को पति उदार पति आमा तो बनु भोनी। अब ये अब तो तब को हेने नजर या मत मेरे बहनी के भनऊ मेरे तो बहनी हो एलिजा गौतम बहनी हो चेली हो होना अब हट सट मत नजर हेदी तब को नजर अलि मैं मत हर एक चेली बेटी आमा दीदी बहनी को इमेज में हेर्चु मेरे बहनी हो गौतम चेली हो ते कारण फेरी मेरे के गुनासो ए विकृति फैलाने ठेक्का वहाँ को मत वहाँ भाग कति विकृत मं वहाँ के विकृति फैलाउनु भएको छ होला वहाँ को आफ्नो मन को बिन्दास पाराले हरफन मौला तरीका अलिकति हट नायिका बन्ने वाला सोख भयो होला। अब उमेर पनि अलिकति ढल्क्यो हुन त यो भन्नु हुँदैन नायिका को उमेर ढल्क्यो भन्यो भने मलाई करिश्मा मानन्दरले पनि देखिसहनु हुन्न अरु त अरु कुरै छोड्नुस् र याद गर्नु होला ऋषिजी र वहाको एज ग्याप पनि त छ नि याद गर्नु होला ऋषिजी र वहालाई हेर्दाखेरि काका भतिजी भन्ने खतरा छैन अहिले धन किनभने सबैले चिनिसके नत्र भने अंकल र भतिजी हो कि भन्ठान्थे होलान् याद गर्नु होला अथवा मामा भान्जी हो कि भन्ठान्थे होलान् एजको ग्यापले गर्दा अब बाउछोरी त भन्ठान्दैन थिए किनभने त्यति धेरै त ग्याप थिएन। एलिजा गौतमलाई चाहिँ तपाईको सुझाव के छ त अन्तिममा? अब मेरो सुझाव के छ भने मेरो सुझाव उहाँले लिनु पर्छ यो जरुरी छैन उहाँलाई जे लागेको त्यो गर्न उहाँ स्वतन्त्र हुनुहुन्छ तर पनि एउटा कुरा म भन्न चाहन्छु अब तपाईं यो उमेरमा हिरोइन बनेर एन्जेलिना जोली पनि हुन सक्नुहुन्न तपाईं यो उमेरमा प्रियंका चोपडा पनि हुन सक्नुहुन्न अब यो उमेरमा हट हट नायिका बनेर कुन्नी के जाति नायिका बनेर बोल्ड सिन दिएर अनेक गरेर चर्चामा त आउनु होला तपाईं सृष्टि श्रेष्ठ त हुन सक्नुहुन्न होला अथवा उछिन्नुहोस् म त यो चाहन्छु हैन। अब मिसेस नेपाल मिस नेपालमा त भाग लिने अप्सन छैन विवाहित हुनुहुन्छ मिसेस नेपाल नै बन्नुस् उहाँ मात्रै हो र म देख्छु के त्यो पहिला मिस नेपाल भएकाहरू पनि अब पहिलो मिस नेपाल भूमी राणाकै हेर्न कस्ता कस्ता आउँछ भिडियो उहाँको हैन जबकि उहाँको उमेर हामीभन्दा सिनियर उहाँ 50 वर्ष पुग्नुभयो होला मेरो विचारमा अथवा 50 को सेवा भएमा पुग्नुभयो उहाँको भिडियो हेर्नु भएको छ उषा खड्गीजीको हेर्नु भएको छ अब या त बोल्ड सिन दिने कुरामा को भन्दा को कम ल कोही एकदम पानीमा डुबेर डान्स गरेछ एकदम लुगा पनि के हो अब जाडो महिना पनि डुक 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 कामदै 2 पीस मात्रै लगाएको देखिन्छ कोही बिकिनी सुन्दरी बनेका छन् कोही बीचमा गएर रमाएका छन् फोटो खिचेका छन्। अब प्रियंका कार्कीको सासु आमा र उहाँको हट सिन रे एउटा मैले हेरेको थिएँ हैन अब यस्तो यस्तो छ उहाँ ब्याङ्कर हुनुहुँदो रहेछ रविनाजी त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू आइराख्छन् मान्छेको सोख हो। अब अहिले टिकटकले फेरि हर घरमा एकजना हिरो नि हर घरमा एकजना हिरो उत्पादन गरिदियो जोकर हुन त कसैलाई मनै छैन भिलेन पनि बनिरहेछन् टिकटकबाटै अनेक अनेक रौद्र रूप होइन टिकटकले कोहीलाई चार्ली च्याप्लिन बनाइदिन्छ कोहीलाई एडोल्फ हिटलर बनाइदिन्छ कोहीलाई के बनाइदिन्छ कोहीलाई के बनाइदिन्छ। एलिजा गौतममा पनि एउटा भूत स्वभाव भएको छ अभिनयको अब यो अभिनयको रफु चक्करमा कतिवटा फिल्म खेल्ने हो उहाँले खेल्ने फिल्ममा फेरि उहाँकै लगानी हुने होला अब लगानी उठ्छ उठ्दैन त्यसको कुनै ग्यारेन्टी छैन किनभने अहिले बिग बजेट मात्रै होइन स्मल बजेटका सिनेमाहरू पनि जोखिममा छन् सबै नायकहरू प्रदीप खड्का हुँदैनन् र सबै फिल्महरू प्रेम गीत हुँदैनन् सबै नायकहरू पल्सा र म यस्तो गीत गाउँछु टाइपको फिल्म पनि आउँदैन र सबै हिरोइनहरू उत्कृष्ट पनि हुँदैनन् र एलिजा बहिनीलाई म के भन्छु भने सम्हालिनुहोस् है सम्हालिनुहोस् यहाँ निर्दय समय छ मान्छेहरू एकदम बेवकुफ छन् कतिपय तपाईँको धजिया उडाउनको निम्ति तपाईँको वस्त्र उतार्नको निम्ति जो आउँछ नि माफ गर्नुहोला तपाईँले आफ्नो वस्त्र उतारेर तपाईँ चर्चित हुने बापु चक्करमा होइन अभिनय क्षमताको आधारमा तपाईँ अगाडि बढ्नुहोस् म यो भन्न चाहन्छु र यो कहिलेकाहीँ त के लाग्छ भने आजकल म व्यङ्ग्य गर्छु तपाईँको त रहन्छ यो ग्रन्ज पाइन्टहरू हुन्छ नि यो ग्रन्ज पाइन्ट लगाइरहेका हुन्छन् साथीहरू केटाहरू
अब त्यो पहिला पहिला च्यात्यो कि मान्छे दौडिदै ओहो यो देख्यो कि के हो भनेर ढाकछोप गरेर उतातिर टेलबिङमा जान्थे। आजकल च्यात्नको लागि टेलबिङमा जान्छन्, यो अलिकति च्यात्न कमी भए चाहिँ ग्रन्ज गरिदिन् त भन्न जान्छन्। त्यति मात्रै होइन, युग उल्टो आएको छ। त्यति मात्रै होइन, पहिला पहिला अब मुस्लिमको जस्तो त्यो गोलीगाँठा छोप्नु पर्थ्यो, त्यो कुर्कुच्चो पनि छोप्थे। आजकल म त कहिले कहीँ दङ्ग पर्छु, त्यो कुर्ता सुरुवाल पनि के हो अब त्यो ठ्याक्कै मासु रङको हुँदो रहेछ, बाँकी कुरो तपाईँ बुझ्नुहोस् होइन। अनि त्यसपछि अनि मार्केटमा कपडाकै अभाव भए जस्तो च्यातिएको ठाउँ ठाउँमा चोली उध्रिएको उध्रिएको चोली हेर भनेर सुषमा कार्कीलाई व्यङ्ग्य गर्नुको कुनै तुकै छैन। उहाँले एउटा टिकटक बनाउनु भएको थियो नि, एउटा प्रोग्रामको म 5 लाख चार्ज गर्छु भने पनि हेर्नु हो नि तपाईँले। त्यस कारण भेलु बाजेले भने जस्तो बिल्कुल बिल्कुल यो कुरा अहिले चलिरहेको छ मार्केटमा, र याद गर्नुहोला। एलिजा बहिनीलाई पनि म के सुझाव दिन्छु भने तपाईँ जहिले पनि सबै ढङ्गले अगाडि बढ्नुहोस्। कपडाको कमी छैन, ऋषि धमलाजीले तपाईँलाई एउटा कपडा फ्याक्ट्री नै खोलिदिनुहुन्छ। अलिकति सभ्य तरिकाले साडी चोलो लगाएर तपाईँ नाचिरहनु भएको छ, पोच चाहिँ अलिकति भएन कि जस्तो लागेको हो मलाई। अब मलाई लगाएर के हुन्छ र, लोकले मन परायो भन्, तपाईँलाई कतिले अब क्या बात भन्नुहोन्, प्रशंसा गर्लान्, तपाईँका फ्यान फलोअर्स पनि होलान्। र एलिजा बहिनीलाई म सम्झाउन चाहन्छु, तपाईँसँग हामी त्यहाँ उतातिर रात बाँध्न पनि गएको थियौँ नि त, सिन्धुपाल्चोक, त्यो पनि सम्झना गर्नुहोला। धन्यवाद, थ्याङ्क यू।